साथीहरु, वेलकम टु माई मिनी ब्लग। आज पनि म बिहान उठिसकेको छु। कस्तो राम्रो मौसम भएको छ हैन। बिहान उठेर म चाहिँ फ्रेस भए। आज चाहिँ म सधैँभन्दा पनि निकै छिटो उठेको छु किनकि मैले बिहान जाँड पकाउने सोच गरेको थिएँ। अब दसैँको लागि त पकाइसकेको छु, तिहारको लागि जाँड पकाउनु पर्यो नि त भनेर हैन। अनि मैले उठेर हावा बसाएँ, हावा भन्छ हैन पानी, अनि आगो फुकेर अनि त्यसपछि मलाई तातो पानी पिउन मन लाग्यो। बिहान म सधैँ पनि तातो पानी पिउँछु नि त, त्यही भएर थर्मसमा हालेको थिएँ बेलुकी। अनि तातो पानी मैले सारेँ, आगो फुक्दै एकछिन पिउँदै बसेँ। बुवा पनि उठिसक्नु भएको थियो, अरू चाहिँ उठ्नु भएको थिएन हैन। बुवा र म चाहिँ छिटो उठ्छौँ कि बुवा म दुईजनामा एकजना। अनि यो चाहिँ रातो मकैको हो, मल्खु बनाएको। यो चाहिँ कोदोसँग मिक्स गरेर पकाउनलाई। अनि यहाँ चाहिँ कोदो रेडी गर्दैछु मैले। धेरै टाइम लाग्छ यो चाहिँ धुनलाई, एकदम सफा बनाउनुपर्छ नि त। अनि मलाई भोक लाग्यो, मैले चाहिँ आलु गुग्रोमा हालेर रेडी गरेँ। कसैको आलु कतिको मनपर्छ तपाईँहरूलाई, मलाई एकदम मनपर्छ। अनि कुखुरा छोड्न गएँ, कुखुरा छोडेँ मैले चाहिँ। कुखुराहरू कति धेरै छ हेर्नु न, माउहरू बच्चाहरू कति धेरै छ नि त, भालेहरू होइन। खेदाखेद गर्न थाल्यो एउटा चाहिँ ठुलो छ नि त, त्यही भएर हाँसहरू पनि कुदिरहेको छ वरिपरि होइन। आँगनभरि खेदाखेद गर्न थालिसक्यो। अनि मेरो बुवा चाहिँ घाँसमा जानलाई रेडी गर्दै हुनुहुन्छ, गम्बुट लाउनु भयो। अनि बहिनी चाहिँ यता करेला टिप्नुलाई भनेर सब्जीको लागि छानामाथि चढ्दैछ भर्न राखेर। म चाहिँ करेला थाप्दैछु मुनिबाट, उसले चाहिँ टिपेर दिँदैछ। काँक्रा पनि रहेछ होला, काँक्रा थाप्यो भनेर म थापिरहेको छु काँक्रा। वाउ, यो चाहिँ खानासँग खानुपर्छ आजको सब्जी चाहिँ करेला। अनि यता चाहिँ मेरो दाइहरू हुनुहुन्छ, मलाई जिस्काउँदै हुनुहुन्छ अनि उहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो दिदी हो। अनि आन्टी र म चाहिँ यहाँनिर भिडियोमा आयौँ। आन्टीले भन्दै हुनुहुन्छ तिम्रो छेउमा चाहिँ मेरो गालाहरू छ, सबै चौरी परेछ भन्दै हुनुहुन्छ होइन। आन्टी राम्रै हुनुहुन्छ, अहिले नै यति राम्रो हुनुहुन्थ्यो, बयसमा कति राम्रो हुनुहुन्थ्यो भनेर मैले जिस्काइदिएँ। अनि रक्सी खानु भन्नुभएर घरमा सँगै आयौँ। अनि रक्सी दिएँ। यहाँ चाहिँ जाँड मेरो हो, जाँड चाहिँ पाकिसकेको छ। अनि मैले चाहिँ खाना बसाउनुको लागि कोइलेटोमा आगो हालेँ। मलाई चाहिँ कोइलेटोमा खाना पकाउँदा एकदम मिठो लाग्छ ग्यासमा भन्दा पनि। अनि खाना पनि रेडी गरेँ मैले। यो चाहिँ सब्जी हो बिहानको होइन। अनि सब्जी पनि मैले रेडी गरिसकेको छु, आलु र करेलाको सब्जी एकदमै मिठो लाग्छ। अनि जाँड पनि पाकिसकेको छ। अनि जाँडलाई पनि कसरी सेलाउनु पर्छ नि त, थुप्रो टाइम लाग्छ होइन। जाँड पनि उठिसकेको छ। अनि बुवा र म चाहिँ खाना खानलाई रेडी भयौँ। बुवालाई खाना पस्किदिएँ पहिला होइन, भाइ बहिनीले त अघि खाएर गइसक्नु भएको थियो। अनि बुवा र म चाहिँ सँगै बसेर खाना खाने यो हाँसलाई हो। अनि खाना खाइसकेपछि चाहिँ मैले भाँडा बर्तनहरू सबै सफा गरेर मिलाएर राखिसकेको छु। धन्यवाद साथीहरू, सबैजनाले मेरो भिडियोलाई माया गरेर सपोर्ट